संगीत संस्कृति को सम्मान कलाकार को कलाकर्म र निरंतर साधना समर्पण प्रति रेडियो नेपाल को सम्मान र समर्पण कार्यक्रम समर्पण समर्पण नेपाली संगीत प्रति समर्पित श्रष्टाहरू प्रति रेडियो नेपालको सम्मान कार्यक्रम समर्पणको अर्को एउटा नयाँ श्रृंखला लिएर आज फेरि हामी उपस्थित भएका छौं। आजको श्रृंखलाबाट पनि प्रविधि संयोजनतर्फ लक्ष्मण विष्ट अनि राम अविरल तपाई सबै सबैलाई हार्दिक हार्दिक स्वागत गर्छौं। आदरणीय श्रोताहरू, अब हामी करिब 45 मिनट अर्थात 4 बजेको हाराहारीसम्म यहाँहरूसँगै रहनेछौ, यहाँहरूसँगै सहयात्रा गर्नेछौ। पक्कै पनि कार्यक्रमलाई रमाइलो बनाउनका लागि, रोचक बनाउनका लागि र सम्झना योग्य बनाउनका लागि तपाईँले हामीलाई साथ दिनुहुनेछ। आज पनि नेपाली संगीत प्रति समर्पित एकजना श्रष्टासँगको कुराकानी लिएर हामी उपस्थित भइसकेका छौं। आजको हाम्रो समर्पणमा पाहुना हुनुहुन्छ गीतकार सन्त कुमार आङदेम्बे। उहाँका जीवन भोगाईका केही अनुभव र अनुभूतिहरू प्रस्तुत हुनेछन् भने भर्खरै मात्र नेपाली संगीतको माझमा लिएर आउनु भएको छ रंगहरू गीत संग्रह। उहाँले लेख्नुभएका गीतहरूको संग्रह हो रंगहरू। यसको बारेमा बढ़ीभन्दा बढ़ी तपाईँलाई जानकारी गराउने हाम्रो प्रयास रहनेछ र सन्त कुमार आङदेम्बेका केही जीवन भोगाईका उतार चढ़ावहरू, अनुभव र अनुभूतिहरू कार्यक्रममा प्रस्तुत हुनेछन्। उहाँलाई कार्यक्रममा स्वागत गर्नुभन्दा अगाडि उहाँले लेख्नु भएको रंगहरू गीत संग्रहबाट साभार गरिएको एउटा सुन्दर गीत यहाँको माझमा हामी सुनाउँदैछौ, शिव परियारको आवाज, यसै गरी सुशील विश्वकर्माको यसमा संगीत अनि यसमा रचना आजका हाम्रा पाहुना सन्त कुमार आङदेम्बेको। यो गीतबाट कार्यक्रम समर्पण हामी आरम्भ गर्छौं। सुख देखने पाए नामा जन्म दियो कर्म दियो सुख देखने पाए नामा ओ सुख देखने पाए नामा देखने पाए छहारी थियो आमा तिम्रै प्यारो साथ लड्न लाग्दा कठे भनी दिने गर्थ्यो आफ्नै हात कति शीतल छहारी थियो आमा तिम्रै प्यारो साथ लड्न लाग्दा कठे भनी दिने गर्थ्यो आफ्नै हात साँचेको थे आमा तिम्रै माया मुटु भरि साँचेको थे आमा तिम्रै माया मुटु भरि खुसी दिउ भनेको थे तिमलाई सधैँभरि खुसी दिउ भनेको थे तिमलाई सधैँभरि जन्म दियो कर्म दियो सुख देख्न पाइन
दिएकी छौ परदेशमा रहे आमा सम्झनामा जिएकी छौ जहाँ रहे पनि तिमीले न्यानो माया दिएकी छौ सपनीमा आउँछौ आमा सन्तानको माया हो कि सपनीमा आउँछौ आमा सन्तानको माया हो कि वरिपरि घुमिराख्ने जननीकै छाया हो कि वरिपरि घुमिराख्ने जननीकै छाया हो कि जन्म दियो कर्म दियो सुख देख्नै पाइन आमा जन्म दियो कर्म दियो सुख देख्नै पाइन आमा ओ सुख देख्नै पाइन आमा बाटो हेर्यो मुख देख्ने पाएन आमा दिन गन्दै बाटो हेर्यो मुख देख्ने पाएन आमा मुख देख्ने पाएन आमा जन्म दियो कर्म दियो सुख देख्ने पाएन कार्यक्रमको आरम्भमा हामीले प्रस्तुत गर्यौं शिव परियारको आवाज यसै गरी सुशील विश्वकर्माको यसमा संगीत थियो सन्त कुमार आङधेम्बेको रचना रहेको यस मधुर संगीतसँगै हामी अगाडि बढ्न चाहन्छौं हामीसँग गीतकार सन्त कुमार आङधेम्बे हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद तपाईँलाई र सम्पूर्ण यतिखेरको यो रेडियो सुनेर बस्नुभएका रेडियो नेपाल सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा मेरो हृदय हृदयबाट नमस्कार तथा सम्झना भन्न चाहन्छु के छ हाल खबर यहाँबाट कुराकानी अगाडि बढाउन चाहन्छु म भर्खरै रंगहरू लिएर श्रोताहरूको माझमा आउनु भएको छ कस्तो लागिरहेछ अनुभव मलाई यो अनुभव एकदमै मिठो र एकदमै समय सन्दर्भमा मैले समय क्याच गरेको जस्तो लागिरहेको छ समय मैले भेटेको छु जुन कुरा सम्झेको थिएँ रंगहरू यो एल्बम मार्फत श्रोता सामु आउने मैले जुन रोजाई सोच विचारहरू मैले लिएको थिएँ त्यो मैले गर्न सके भन्ने लागिरहेछ कति भयो बजारमा आएको रंगहरू यो विमोचन मात्र अस्ति 27 गते भएको थियो साउनको 27 गते भएको थियो र अहिले बजारमा छपछपी आउन थालेको छ यसमा मैले भन्नुपर्दाखेरि जम्मा 8 गीतहरू त्यसमा देशप्रेमका 2 गीत र गाउँका जस्तै लसुने भनेर सम्बोधन गरिरहेको छु त्यो गीत आमा र 2 लभ रोमान्टिक लभ सँगसँग मैले जम्मा 8 हो तर 5 प्युर रंगहरू चाहिँ श्रोता सामु मैले पस्काउन खोजेको थिएँ त्यो लिएर छु मैले कतिको आशा गर्नुभएको छ तपाईँको रचनालाई श्रोताहरूले मन पराउनु हुनेछ भन्नेमा यसमा केही क्रिया श्रोताहरू मार्फत अहिलेको यो अवस्थामा केही मिडिया साथ सँगसँगै जाँदाखेरि मैले बुझिया चाहिँ उहाँहरूले मन पराइदिनु भएको छ अहिलेसम्म र मलाई लाग्छ यसको गति बढ्दै जान्छ अवश्य मन पराउनुहुन्छ किनभने प्रकार प्रकारका सोचहरू प्रकार प्रकारको विचारहरू यहाँ समेटिएको छ त्यसैले यसको नाम पनि रंगहरू रंगहरूभित्रका कलाकारहरूलाई सम्झिन चाहन्छौ यति बेला कस कसलाई राख्नु भएको छ गायक गायिका अनि संगीतकारहरूमा गायकहरूमा राजेश पाल राई देशु सुहाङ स्वरूपराज आचार्य शिव परियार दीपक लिम्बू जुनु रिजाल कल्पना फियाक गरी 8-10 कलाकारहरूलाई मैले समेटेको छु संगीतकारहरूमा केशव पौडेलजी हुनुहुन्छ गणेश प्राजुली सुशील विश्वकर्मा मित्र हुनुहुन्छ अनि सन्तोष श्रेष्ठ र हो त्यति तपाईँले समावेश गर्नुभएको छ रंगहरूमा समाहित गरेर समावेश रंगहरू तयार भएको छ हामी यसरी बुझौं यहाँको एकल रचनामा तयार भएको रंगहरूको बारेमा अझ बढी जान्न बुझ्न चाहन्छौ हामी अब यति धेरै गीत संगीतहरूको माझमा एल्बमहरूको माझमा रंगहरू नै सुन्नुपर्ने कारण के छ गीत संगीत समय सन्दर्भ अनुसार समय सापेक्ष हुने गर्दछ त्यसमा कुनै मत भिन्न मत छैन मेरो
श्रोताहरूको लागि सबै आफ्नो आफ्नो प्रकारका गीतहरू हुन्छन्। तर मैले यो एल्बम रंगहरू उहाँहरूले सुन्न यो कारण अनुरोध गर्दछु कि किन यसमा चाहिँ आमाको माया नगर्ने को हुन्छन्, गाउँघरको माया र देशलाई माया नगर्ने को हुन्छन् र मायामा रुमलिएर जिउन नचाहने को हुन्छन्। त्यसकारणले उमेर सहित र यसमा चाहिँ समाज समेतलाई इंगित गरेर बनाइएकोले यो रंगहरू सुन्नुमा तपाईहरूलाई म अनुरोध गर्दछु। रंगहरू तपाईँले सुन्नुभयो भनेदेखि संगीतका फरक फरक रंगहरू भेट्टाउनुहुनेछ। हजुर, छोटो शब्दमा हामी यही कुरा बोलाउँछौँ। हामी कार्यक्रम समर्पणमा छौं। रेडियो नेपालको राष्ट्रिय प्रसारण तपाईँ सुन्दै हुनुहुन्छ। हाम्रा मिडियम वेभका फ्रिक्वेन्सीहरूसँगै एफएम फ्रिक्वेन्सीहरू 98.1 मेगाहर्ज अनि इन्टरनेट अनलाइन www.radionepal.org मार्फत तपाईँले हामीलाई संसारभर सुन्न सक्नुहुन्छ र सुनिरहनु भएको छ होला भन्ने हाम्रो विश्वास। यति बेला हामीसँग गीतकार सन्त कुमार आङदेम्बे हुनुहुन्छ र रेडियो नेपालले सम्मान स्वरूप उहाँका लागि 45 मिनट समय उपलब्ध गराएको छ, तपाईँका लागि 45 मिनट समय उपलब्ध गराएको छ। यति बेला हामी रंगहरूको बारेमा अलिकति चर्चा परिचर्चा गरिसके पछाडि अर्को एउटा गीत सुनाउन चाहन्छौ। कुन चाहिँ गीत सुनाउ? लसुनेको गीत सुनाउने। लसुनेको गीत, गाउँ परिवेशको गीत, गाउँ परिवेशको, पानी पँधेरेको गीत, तपाईँ जहाँ जन्मिनुभयो, जहाँ हुर्किनुभयो, त्यही परिवेशको गीत हो। यति बेला हामी यो गीत यहाँहरूको माझमा प्रस्तुत गर्दैछौ। देशु सुहाङको आवाज सुनाउँदैछौ। केशव पौडेलको यसमा संगीत रहेको छ र रचना हो आजको हाम्रो पाहुना सन्त कुमार आङदेम्बे। प्यारो ठाउँ छोडे मलाई लाग्छ त्यसरी हो।
कार्यक्रम समर्पणमा हामीले अर्को गीत प्रस्तुत गरिसकेका छौं। देशु सुहाङको आवाजमा केशव पौडेलको संगीत थियो र आजको हाम्रा पाहुना सन्त कुमार आङदेम्बेको यसमा रचना रहेको थियो। उहाँले लेख्नुभएका गीतहरूको संग्रह रंगहरूको बारेमा हामी कुराकानी गरिरहेका छौं। स्वागत छ यहाँलाई, फेरि पनि अगाडि बढ्न चाहन्छु। धन्यवाद। अब रंगहरूको बारेमा केही कुरा भनिसके पछाडि, श्रोताहरूलाई जानकारी गराइसके पछाडि, सन्त कुमार आङदेम्बेको बारेमा आफ्ना श्रोताहरूलाई तपाईँले आफ्ना व्यक्तिगत जीवनका केही पाटा र बाटाहरू बताउनु पर्ने हुन्छ। कहाँ जन्मिनु भएको? म चाहिँ पाँचथर जिल्ला सरङगढा गाउँ विकास समिति वडा नम्बर 8 लसिने गाउँमा जन्मेको हो, त्यसैले लसिनेको गीत पनि मैले सम्झेर लेखेको हो। कति सालमा जन्मनु भयो? 2028 कार्तिक 10 बुधबारको दिन जन्मेको हो। बुधबार? हजुर। कस्तो थियो बाल्यकाल, कस्तो परिवारको मान्छे सन्त कुमार? गाउँघरको परिवेशमा त्यो बाल्यकाल मलाई अझै पनि याद आइरहेको छ। गाउँघरको अवश्य पनि समाज र त्यहाँको वातावरण रमाउँ रमाउँ खेलुङ खेलुङ जस्तो नै हुन्छ। त्यो सम्झिँदाखेरि जस बाल्यकाल मेरो रमाइलोसँग बित्यो भन्नुपर्दछ। कस्तो परिवारको मान्छे तपाईँ? म सामान्य कृषकको छोरा हुँ, अनि कृषि प्रधान मुलुक भएकोले यसलाई मैले कृषक जो पेसा छन् लिइन्छ गाउँघरमा, त्योभन्दा अरू विकल्प छैन भन्ने अझै पनि लागिरहेछ। जस कृषि सामान्य परिवारको मान्छे कि मध्यम परिवार? यो मध्यम सामान्य परिवारमा पर्दछ। अब स्कुल जीवनमा आउन चाहन्छु। हजुर। कहाँ पढ्नुभयो? स्कुल मैले सरङगढाकै वडा नम्बर 7 पर्ने एउटा निगाले भन्ने गाउँको स्कुलमा जलपादेवी प्राविमा पढे। त्यसपछि म एकछिन फेरि सरङगढा वडा नम्बर 9 मझुवा भन्ने स्कुलमा एकछिन पढे। त्यसपछि म झापातिर गएर एकैछिन पढ़ी हिँडे, फेरि फर्केर आएर फेरि सरङडा गाविसकै तपाईँको माविमा श्री दुर्गा माविमा पढे म। यति बेला यहाँबाट आफ्नो गाउँ, आफ्नो परिवेश, आफ्नो लसुनीलाई सम्झिरहँदा कस्तो अनुभव हुन्छ? टाढा रहेर आफ्नो गाउँलाई सम्झिनु पर्दाखेरि त्योभन्दा मिठो अरू कुनै वस्तु छ जस्तो मलाई लागेको छैन। त्यसकारणले लसुनीलाई मैले हृदय र मस्तिष्कबाट म जन्मेको हुर्केको ठाउँ अति प्रेमका साथ सम्झेको छु। मन र मुटुभरि आफ्नो लसुने छँदैछ। अब स्कुल जीवनमै फर्किन चाहन्छु एकपटक। विभिन्न ठाउँमा पढ्ने भन्नुभयो, थुप्रै ठाउँमा चेन्ज गरी पढ्दाखेरि अलिक फरक अनुभव हुन सक्छ, किन, के कारण थियो? कारण थिएन, त्यस्तै त्यहाँका विभिन्न स्कूलहरूमा पढाइ साथसाथै साथीहरू पनि बनाउने विचारले पनि, अनि अलिकति के हुन्छ बाहिर बुझ्ने हिसाबले पनि तपाईँ फरक फरक स्कूलहरूमा पढ्नुभयो। कस्तो विद्यार्थी स्कूल जीवनमा तपाईँ सरहरूको नजरमा? अब मैले आफ्नै बढावा दिन त मन परेको छैन, तर मसँग विद्यार्थी साथी जति नजिक हुनुहुन्थे त्यो भन्दा पनि बढी चाहिँ शिक्षक सरहरू हुनुहुन्थ्यो। धेरै माया गर्नुहुन्थ्यो, विश्वास गर्नुहुन्थ्यो, कहिले पनि नराम्रो गाली पनि भएन। त्यसकारणले अब एउटा इक्जाम्पलको रूपमा क्लास 3 पढ्दा क्लास 5 क्लास 3 4 हिसाबमा चाहिँ इक्जाम्पलको रूपमा प्रस्तुत गर्नुहुन्थ्यो, घाँटीमा बोकिरहनुहुन्थ्यो। म नाम लिन चाहन्छु एउटा टिचर, मोती तामाङ अनि बद्री रिजाल, उहाँहरू यस्ता सरहरू हुनुहुन्थे। टिका ध्वज आङदेम्बे अनि मलाई एकदमै हौसला दिनुहुने उहाँ हुनुहुन्थे। अनि मैले प्राविसम्म चाहिँ अनबिटन के भन्छ फर्स्ट डिभिजन त्यस्तै हुँदै आयो। राम्रो विद्यार्थी साथीहरूको नजरमा कस्तो खालको साथी हो तपाईँ? अत्यन्तै मिलापी र हृदय खोलेर बोल्न सकिने, अन्त वातावरण कहिले त्यहाँ रिस अथवा कुनै निठिस्किने फर्केर हिँड्ने खालको स्वभाव कहिले नभएको रूपमा मैले आफूले प्रस्तुत गरे र साथीहरूले मित्रै मलाई फिडब्याक दिनुभएको छ। घरमा आउन चाहन्छु, अब घरको वातावरण कस्तो थियो? कति तपाईँ? हामी तीन बहिनी हौ, त्यसमा म जेठो छोरो परे। अलिक बढी जिम्मेवारी जिम्मेवारको महसुस भयो मलाई। जेठो छोरो भयो भन्दा पनि जिम्मेवार नै मान्छेले लिन्छन् भन्ने कुरा र हुन्छ नै भन्ने कुरा हुँदैन, तर आफूले महसुस गर्ने कुराहरू मलाई लाग्छ। अहिले मेरो बुबा हुनुहुन्छ, आमा हुनुहुन्न, त्यसै विषयमा मैले आमाको गीत पनि तयार गरे हो। मेरो बुबालाई हरेक कदममा म सघाउँथे, अनि आमाले सघाउँथे, अनि आमाको कामहरू मै लिन्थे, बुबाको आदि काम लिन्थे। छरछिमेकीको नजरमा जान चाहन्छौ, छरछिमेकीहरूको नजरमा सन्त कुमार आङदेम्बे कस्तो छिमेकी हो? अब छिमेकीहरूसँग एकदमै मिलेर बसियो, जीवन मिलेर बाँच्ने सोच थियो, अनि यसो वातावरण त्यस्तो बनाइयो कि एक आपसमा
झगडा मामिला एक दुई कुरा काट्ने कसैको कसैले के भन्यो भन्दैमा तुरन्तै प्रतिक्रिया जनाइहाल्नु पर्ने यस्तो कुराहरू म टाढिन चाहन्थे। त्यसकारणले मैले चाहिँ छिमेकी वरपरका विद्यार्थीहरूलाई भेला पारेर बरु ट्युसन पढाउने यस्तो गर्थे। मुख लागिन सबैको लागि प्यारो नै भएर गए। छरछिमेकी पनि प्यारो छिमेकी सन्त कुमार आङदेम्बे। हामी कार्यक्रम समर्पणमा छौं। यति बेला हामीसँग गीतकार सन्त कुमार आङदेम्बे हुनुहुन्छ। रंगहरू एल्बम लिएर श्रोताहरूको माझमा आउनु भएको छ। पक्कै पनि यी कुराहरू श्रोताहरूले थाहा पाइसके पछाडि अलिकति फरक महसुस पक्कै पनि गर्नुहुनेछ। हामी अगाडि बढ्न चाहन्छौ। तपाईँको लागि रेडियोले 45 मिनटसम्म उपलब्ध गराएको छ। अर्को गीत सुनाऊ श्रोताहरूको लागि तपाईँको रोजाइमा। अर्को गीत नम्बर दुईमा परदेशी नै मन थिएन भन्ने प्रमोद खरेलले गाउनु भएको छ र गणेश प्राजुली मित्रले संगीत दिनुभएको छ। शिव बरियाले गाउनु भएको छ, प्रमोद खरेलले गाउनु भएको छ, गणेश प्राजुलीले यसमा संगीतबद्ध गर्नु भएको छ, संगीत दिनु भएको छ। र आजको हाम्रो पाहुना सन्त कुमार आङदेम्बेले लेख्नु भएको रंगहरू एल्बमबाट साभार गरिएको अर्को एउटा सुन्दर संगीत यहाँको माझमा प्रस्तुत गर्छौं। यो कुराकानी पछाडि तपाईँलाई भेट्न फेरि आउनेछौ। सुन्दै रहनु होला कार्यक्रम समर्पण। परदेशी न मन थिएन, परदेशी न मन थिएन, तारा यस्तै भयो, तारा यस्तै भयो, दुख छ छाती सम्झि राती, दिल उतै गयो, दिल उतै गयो, परदेशी न मन थिएन, परदेशी न मन थिएन। चिठी पठाउँदैछु, एउटा चिठी पठाउँदैछु, राखी उनको नाउँ, राखी उनको नाउँ, सपनाको संसारमा पुग्छु सधैँ गाउँ, पुग्छु सधैँ गाउँ, परदेशी न मन थिएन, परदेशी न मन थिएन। आउँछु चाँडै घर,
छु छाडै घर मग्न तिम्रो हात हो मग्न तिम्रो हात जन्म जन्म न छुटिने बाचक संसाथ बाचक संसाथ परदेशी न मन थिए न हो परदेशी न मन थिए न हो परदेशी न मन थिए कार्यक्रम समर्पणमा छौं। भर्खरै हामीले यति बेला प्रमोद खरेलको आवाज प्रस्तुत गर्यौं। गणेश पराजुलीको संगीतमा सन्त कुमार आङदम्बेको रचना थियो। रंगहरूको बारेमा चर्चा परिचर्चा गरिराखेका छौं, गरिरहनेछौं। अब माध्यमिक शिक्षा सकिसके पछाडिका दिनहरू कसरी अगाडि बढे यहाँका? मैले शिक्षा नै समाजको एउटा परिवर्तनमा महत्वपूर्ण अंग भनेर सोचिरहेको थिएँ। सम्झिने शिक्षाको विकल्पहरू छैनन् भन्ने लागेको थियो, तर मैले शिक्षाले नै फुल टाइम दिन सकिन। धेरै कामहरू थिए, किन सबै कुरा भन्ने होइन। मैले माध्यमिक शिक्षा सकेपछि मैले दार्जीलिङतिर पनि एकछिन मैले एडमिसन गरे, दार्जीलिङमा पनि पढ्नको लागि जानु गरे, एडमिसन गरिराखे एउटा होम स्टुडेन्टको रूपमा गर्नु खोजेका थिएँ। त्यस्तो हुँदाहुँदै म फेरि बाहिर जानु पर्यो जागिरको सिलसिलामा। विगत 18 वर्षदेखि नेपालभन्दा बाहिर धेरै टाढा हुनुहुन्छ र नेपाल र नेपालीको मन छुने गीत संगीतहरू लिएर यति बेला श्रोताहरूको माझमा आउनु भएको छ। हामी अगाडि बढ्न चाहन्छौ। अब पहिलो पटक आफ्नो घर आफ्नो देश छोडेर बाहिर जाँदाको नमिठो अनुभव पनि यहाँ सुनाउनुपर्छ तपाईँले। केही रहर, केही सपना, केही भविष्यका कुराहरू छन् यहाँनिर। घरबाट निक्लेर जाँदा अथवा देशमा रहन्जेलसम्म घर अथवा देश समाजको त्यति सम्झना आउँदैनन्। जब चाहिँ तपाईँले छोडेर बाहिर जानुहुन्छ त्यहाँबाट चाहिँ तपाईँलाई एकदम नियास्रो लाग्छ, गाउँघरको याद आइरहन्छ, देशको याद आउँछ, केही गर्न पाइन्छ हजुर, अनि भाइ साथीहरूको याद आइरहन्छ। त्यसलाई चाहिँ पस्नुको लागि पनि निकै समय बिताउनु पर्ने हुन्छ। एक दुई वर्ष त तपाईँको त्यस्तै नियास्रो सम्झना जस्तैमा बित्छ। केही बाध्यता, केही रहर, त्यही हो, त्यो कारणले पनि तपाईँ बाहिरिनु भएको। अब लेखनमा आउँ, पहिलो पटक लेखेको गीत सम्झनामा छ, कति बेला लेख्नु भएको? मैले त गीत लेखेको भन्दा पहिले त कविताहरू लेख्या हो। 12-14 वर्षको उमेरतिर कविताहरू मैले अलिअलि लेख्नु कोर्न शुरू गरेको, तर 17-18 वर्षतिर चाहिँ मैले कविताहरूको अलिअलि तपाईँको दिन्थे भन्नाले क्रिया प्रतिक्रिया साथीहरूलाई यसो गाथे, अनि गीत त्यसैभित्र गीतहरू पनि आउन थालेका हुन्। त्यस कारणले मलाई लाग्छ 44-45 सालदेखि मैले गीत कविताकै रूपमा लेख्न सुरु गरे हो। नजानेर लेख्नु भयो होला त्यति बेला? त्यो भावना पोखेको मात्रै हो, भावना पोखेको मात्रै। अब यति बेला गीत बनाएर एल्बम निकाल्नु भएको छ हजुर, कस्तो लाग्छ? के हो गीत तपाईँले बुझ्नु भएको? गीत शब्द आफैमा कुनै एउटा विषयवस्तुलाई समेट्न सक्ने हुनुपर्दछ र यसलाई चाहिँ संगीतसँग मिसाएर सुन्दाखेरि श्रोताहरू मिठासले जुन मिठास आउँछ जसले श्रोताहरूको मन मस्तिष्कमा भिज्न सक्नुपर्छ भन्ने लाग्छ। अब तपाईँले जति बेला भावना पोखिरहनु भएको थियो अहिले गीतहरूको संग्रह रंगहरू लिएर आउनु भएको छ, आफ्नो देश लेख्नुभयो, आफ्नो माटो लेख्नुभयो, आफ्नो गाउँ लेख्नुभयो, आफ्नो आमाको कथा लेख्नुभयो हजुर, त्यो भित्र मिलन बिछोड हाँसु हाँसु सबै कुरा हुँदाहुँदै पनि व्यक्तिगत रूपमा सन्त कुमार आङदेम्बेको आफ्नो जीवन तपाईँले लेख्नुभएका गीतहरूमा छ। जिन्दगी भनेकै आफू एक्लै मात्र बाँचेर नहुने र कोही न कोही दायाँ बायाँ आफन्त बाउ आमा भाइसाथी समाज सबै हुने भएकोले उहाँहरूलाई सम्बोधन गर्न सक्ने आफ्नो जीवन मजाले बाँच्न सक्नु हो भन्ने हिसाबले मैले सम्झेको छु। आफ्नो जीवनका धेरै कुराहरू गीतमा लेख्नु भएको छ, गीतमा लेखेको छु। रंगहरूमा ती कुराहरू छन् कि छैनन्? छन्, रंगमा रंगहरूमा जिन्दगीको भन्ने गीत नम्बर 7 श्रीमती र श्रीमानको बीचमा अथवा एउटा प्रेमी र प्रेमिकाको रूपमा कसरी चाहिँ एक आपसमा बुझाबुझ भएर जिउन सक्नुपर्छ। सानो मसिना गल्ती कमजोरीहरू मानव जीवनमा हुन्छन्, त्यसैले त हामी केवल मानव हौ, त मानवमा हुन सक्ने सानो मसिना गल्ती कमजोरीले चाहिँ प्रेम नै लथालिङ्ग हुने अवस्था, घर भाड दिने
तपाईँको घर बाँध्ने तपाईँको भत्किने अवस्था नहोस् बरु टालटुल गरेर जिउन सकिने बाथरूम पढ्न सकोस् भन्ने हिसाबले समझदारीमा जिउन सकौं भन्ने हिसाबले लेखिएको गीत हो यो. आफ्ना कथाहरू आफ्ना व्यथाहरू तपाईँले नम्बर सातमा पोख्नु भएको छ. पोखेको छ. हामी अझै अगाडि बढ्न चाहन्छौं. कार्यक्रम समर्पणमा छौं. रेडियो नेपालको राष्ट्रिय प्रसारण सुन्दै हुनुहुन्छ. आज हामीसँग गीतकार सन्त कुमार आङदेम्बी हामीसँगै रहनु भएको छ. रंगहरूको बारेमा चर्चा गरिराखेका छौं अनि उहाँका जीवन भोगाएका केही अनुभव र अनुभूतिहरू पनि यहाँहरूको माझमा हामीले प्रस्तुत गरिसकेका छौं. अब यति नै बेला चाहिँ कहाँ के गर्दै हुनुहुन्छ, को हुनुहुन्छ, त्यो घर परिवारको बारेमा पनि बुझ्न चाहन्छौ. रहर होला श्रोताहरूलाई जान्ने आजभोलि कहाँ के गरिराखेको छ सन्त कुमार आङदेम्बी भनेर. म अहिले ब्रिटेनमा, ग्रेट ब्रिटेन युनाइटेड किङडम पनि भनिन्छ, त्यहाँ छु, त्यहाँ काम गर्दैछु. तर मैले चाहिँ के सम्झाएको छु भने नेपाल सरकारकै सेवा गरिरहेको हो भन्न ठान्दछु. किनभने नेपाल सरकारको अथोरिटीमा, अनुमति पत्रमा, सन्धि पत्रमा नै म विदेशमा गएको हो. त्यहाँ छु बेलायतमा. तर मेरो सारा मन मस्तिष्क विचार माया सबै मेरो देशमा छ. अनि अहिले मेरो घर परिवारमा बुबा हिजो अस्ति भर्खर भेट्नुभयो, यहाँ भेट्यौं हामीले. अनि अहिले पठाएको छु, अहिले पाँच तर पुगिसक्नु भएको छ. जे होस् मैले भन्नुपर्दाखेरि चाहिँ सबै परिवारसँग गएर चाहिँ पाँच तरमै गएर चाहिँ भेटघाट गर्न चाहिँ पाइनँ, तर धेरै जसो सदस्यहरूसँग भेट्न पाएँ अनि मलाई खुसी लागिरहेछ. भन्दाखेरि अबको मै हुन सक्छ एक वर्षभित्र म नेपाल आइसक्छु होला. सम्पूर्ण उताको काम सकेर नेपाल के गर्ने विचार छ नेपाली संगीतका लागि? नेपाली संगीतको लागि मैले अहिलेसम्म पहिलो स्टेप मैले टेकेको छु, पहिलो पाइला भनौँ. अब यसलाई चाहिँ लगातारिता दिनको लागि म तत्पर रहनेछु, प्रयास गर्नेछु. त्यसमा श्रोताहरूबाट नै कतिको माया, क्रिया प्रतिक्रिया कस्ता हुन्छन् म सबै कुरा दिमागमा राख्नेछु, सुन्नेछु, मनमा राख्नेछु. म त्यो उहाँहरूबाट भएको चाहन्छु. श्रोताहरूको माया पाइरहनुभयो भनेदेखि नेपाली संगीतका लागि तपाईँले थुप्रै काम गर्नेछु. के देख्नु भएको छ नेपाली संगीतमा सम्भावनाहरू? नेपाली पहिलो कुरा त गीत संगीतमा सन्तुष्टि मिल्नु पर्दछ. रूपियाँकै लागि त, पैसाकै लागि त गरिने कुरा होइन यिनीहरू. तर पनि नेपाली गीत संगीतमा अहिले बजार निकै ठूलो भइसकेको छ र जति गीतकार संगीतकार जति पनि गायकहरू उहाँहरूको अवस्था राम्रै देखिरहेछु भन्ने मलाई लाग्छ. अब यति बेला तपाईँले कतिसम्म बुझ्नु भएको छ म जान्दिन, तर पक्कै पनि बुझेर एल्बम लिएर बजारमा आउनु भएको छ. नेपाली संगीतको बजार बिग्रिएको छ. अडियो क्यासेटहरू निकाल्न छाडिसकेका छन् कम्पनीहरूले र सिडीमा मात्र हामी गीतहरू सुन्न पाउँछौ र भिडियोहरू हेर्न पाउँछौ. यो अवस्थामा एल्बम लिएर बजारमा आउनु भएको छ, आशा कति छ? मलाई आशा छ. अब पहिलो कुरा त पहिला टेक्नको लागि वस्तु त ल्याउनै पर्छ, होइन? अब वस्तु ल्याएको छु मैले. त्यस हिसाबले चाहिँ यो नल्याइकन आउनु सकिने अवस्था पनि त भएन. त्यस कारणले मैले देखेको छु जे होस् प्रयासै राम्रो कुराको हो. पस्काउने, हामीले पस्काउनु खोज्ने त राम्रो कुराको हो. अब त्यो अब के कसो भयो भन्ने कुरा तपाईँ हामीले आफैले मैले भनेर नहुने कुरा छ यहाँ. त्यसै कारणले श्रोताहरूलाई सुम्पन्छु, फिडब्याकलाई म मान्यता गर्नेछु. प्रतिक्रियालाई अब जाँदा जाँदै अन्तिम चरणमा आइसक्यौं. समग्र नेपाली संगीतको विकासका लागि भनिदिनुहोस् न एकपटक. तपाईँको आफ्नो छुट्टै भिजन हुन सक्छ, छुट्टै सोच विचार हुन सक्छ. तपाईँको विचारले, तपाईँलाई सानो लागेको विचारले नेपाली संगीतमा ठूलै परिवर्तन आउन सक्छ. के गर्नु पर्ला हाम्रो नेपाली संगीतमा? थुप्रै सम्भावनाहरू हुँदाहुँदै पनि नेपाली संगीतको बजार खस्किएको अवस्था छ. यसलाई माथि उठाउनका लागि, एउटा सभ्य संस्कारको विकास गर्नका लागि, सभ्य संस्कृतिको विकास गर्नका लागि, सभ्य संगीतको विकास गर्नका लागि कसले कहाँबाट के गर्नु पर्ला? यहाँ एउटा सभ्य संस्कृतिको विकासको लागि गीत संगीतलाई हामीले बिर्सेर जानु नसकिने अवस्था सधैँ रहन्छ यो. त्यसकारणले कति कुराहरू चाहिँ हामीले के बिगार्दैछौं भने गीतकारले पनि, संगीतकारले पनि, गायकले पनि, अरू देशका बाहिरका अरू अरू विभिन्न कुराहरू स्टाइलहरू चाहिँ कपी गरेर आफ्नो सांगीतिक क्षेत्रमा केही गडबडावट भएको छ भन्ने मलाई लागेको छ. यो चाहिँ सिङ्गो नेपालीलाई समेट्न सक्ने खालको गीत संगीत सधैँ जीवन्त त दिनको लागि चाहिँ संवेदनशील भएर लेख्नेले पनि त्यसरी लेख्नु पर्यो. अनि संगीत पनि अर्काबाट कपी गर्नुभन्दा आफै भित्र हुन सक्ने क्षमता प्रस्तुत गर्नु पर्यो, सृजना गर्न सक्नु पर्यो. अनि गायकले पनि त्यही गर्नु पर्यो भन्ने मलाई लाग्छ.
श्रोताहरूले पनि किनेर सुनिदिनु पर्यो नेपाली गीत संगीतलाई सुनिदिनु पर्यो माया गरिदिनु पर्यो उहाँहरूले पनि अनुरोध गर्दछु। अब जाँदा जाँदै रंगहरूको बारेमा फेरि एकपटक हामी दोहोर्याउन चाहन्छौं आफ्ना श्रोतालाई यति बेला हामीलाई सुनिरहनु भएको श्रोतालाई रंगहरूको बारेमा अलिक बढी जानकारी गराउनुहोस् यो कारणले तपाईँले रंगहरू सुन्नुहोस् भनिदिनुहोस् न। प्यारा श्रोताहरू तपाईँहरूलाई म के निवेदन गर्न चाहन्छु भने यो मेरो एल्बम रंगहरू तपाईँहरूको माझ अब छेपछेप्ती बजारमा आउन शुरू गरिसकेको छ। यसमा लिरिक्सहरू भन्नाले गीतको शब्दहरू सबै लेखिएका छन् यो एल्बममा। तपाईँहरूले सुन्नुका साथै पढ्न पनि सक्नुहुनेछ भित्री भागमा। अनि यसको डिजाइन पनि निकै राम्रो भएको छ र त्योभन्दा भित्र कुरा चाहिँ मुख्य कुरा चाहिँ यसमा लसुनै छ गाउँ भनेर आफ्नै गाउँठाउँको मायालाई जाहिर गरिएको छ। सायद त्यो किन बैतडी नहोस् चाहे किन कर्णाली नहोस् तर एउटा नेपाली जनले जुनसुकै ठाउँमा रहनु पारे तापनि आफ्नो गाउँठाउँलाई माया गर्नुपर्छ है समाजलाई माया गर्नुपर्छ है भन्ने हिसाबले ल्याइएको हो। परदेशी नै मन थिएन जस्तो म परदेशी नै मैले चाहेको थिएन त्यसकारण सम्पूर्ण परदेशी बाध्यता अथवा रहर कुनै पनि किसिमबाट अथवा ठूला ठूला पेसा डाक्टर इन्जिनियर अथवा कुनै बिजनेसकै आधारमा बाहिरिनुभएका दाजुभाइहरूको लागि पनि दिदीबहिनीलाई पनि परदेशी नै मन थिएन भन्ने गीतले सम्बोधन गर्ने भएको छ। त्यसकारण अर्को चाहिँ फेरि देश अन्त्य भयो भने कोही नेपाली जनजीवन टुक्रा टुक्रा भएर चाहिँ विभाजन भएर चाहिँ एक आपसमा युद्धको मैदान नभएर चाहिँ यो चाहिँ एउटा प्यारो भूमिकै रूपमा रहोस् भनेर चाहिँ देश अन्त्य भयो भने सबको अन्त्य हुन्छ सबै जाति मिलेर नै देश एउटै बन्छ। जोगाएर राख्नुपर्छ देशको सिमानालाई सबले बुझ्न सक्नुपर्छ जनभावनालाई प्यारो देशका जनता सबै स्वार्थ छोड्न सकौं मेची काली सिमानालाई सधैँ जोड्न सकौं। पत्र पत्र फूल जस्तै राम्रो संघीयता पहिचान भन्नु नै हो हाम्रो जातीयता हाम्रो आफ्नै पृष्ठभूमि सबको लागि प्यारो सबको साथ बाँड्न सकौं पर्दा साह्रो गाह्रो भनेर चाहिँ देशको प्रेम सम्बन्धी मैले तपाईँहरूको सामु पुस्काएको छु। आमा जो कोहीको पनि आमा हुन्छन् संसारमा त आमा जस्तो प्यारो जननीलाई सम्बोधन गर्ने अरू माध्यमबाट भन्दा पनि गीतबाट नै सजिलो हुने भएकोले सुनिने भएकोले हेरिने भएकोले तपाईँहरूले पछि म हेर्नेकै रूपमा ल्याइदिन्छु यसलाई। त्यसकारणले आमाले त्यतातिरको आमाको प्यारो छोरा छोरीको रूपमा सम्बोधन गरिएको छ। त्यसकारणले आमा गीत राम्रै भन्न चाहन्छु। समुद्रमा मिल्छ खोला भन्नाले जवानी हुर्कन्छ बढ्छ अथवा बचपन थियौं हामी बच्चा थियौं बचपन हुर्कन्छ बढ्छ ओलिन्छ झर्छ फूल त्यस्तै हो जीवन पनि सधैँ रहिरहने होइन त्यो अर्थमा पनि मैले ल्याएको छु एउटा गीत। जिन्दगीकै ठूलो कुरा अब जस्तै अहिलेको भाषामा भनिन्छ यसलाई नेपालमा पनि प्रवेश भइसकेर छ गर्लफ्रेण्ड बोयफ्रेण्ड नै भनिँदो रहेछ होइन जे होस् जीवन साथीलाई म भन्न चाहन्छु त्यो जीवन साथीलाई सम्बोधन गर्दाखेरि ठकठक ठुकठुक विभिन्न व्यावहारिक जीवनमा एक दुई सानो मसिना कुराहरूमा विवाद त त्यसै भइ नै हाल्छ त्यसलाई सम्बोधन गर्दै र टेबलमा गफसफ गर्दै वार्ता गर्दै जीवनलाई सफल बनाउनुमा नै हाम्रो उन्नति छ भन्नु बोला मिल्नुको विकल्प छैन भन्नु खोजे हो त्यो आएको छ। देश हाम्रो त्यसमा चाहिँ हिमाल पहाड तराई मधेस त्यो समेत समेटेर विभिन्न जाति भाषी संस्कृतिहरूको फुलबारी भएकोले नेपालमा हामीले मिलेर सक्नुपर्छ देशको उन्नति प्रगति शीघ्र रूपमा गर्न सकौं कम्तीमा टालटुल गर्न सकौं भत्काउने काम चाहिँ नगरौं भन्ने सन्देशहरू लिएर आएकोले मैले यो एल्बम रंगहरू तपाईँहरू श्रोता प्यारा श्रोताहरूलाई सुनिदिनु हुनको लागि अनुरोध मेरो विनम्र अनुरोध मनभित्र मस्तिष्क भित्रबाट अनुरोध म हुन्छ। हामीलाई समय दिनुभएको लागि धेरै धन्यवाद दिन्छौं। तपाईँको गीत संग्रह रंगहरूले श्रोताहरूको मन जित्न सफल रहोस् हाम्रो शुभकामना र कार्यक्रम समर्पणलाई समय दिनुभयो धन्यवाद यहाँलाई धन्यवाद नमस्कार। सम्पूर्ण रेडियो सुनेर बस्नुभएका रेडियो नेपाल सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा म सन्त कुमार राङदेम्बीको नमस्कार अनि मेरो एल्बमलाई माया गरिदिनु होला भन्ने अनुरोध गर्दै म विदा लिन चाहन्छु धन्यवाद नमस्कार। हुन्छ धेरै धन्यवाद। आदरणीय श्रोताहरू आजको श्रृंखलामा हामीसँग गीतकार सन्त कुमार आङदेम्बी रहनुभयो जसले भर्खरै मात्र रंगहरू गीत संग्रह लिएर श्रोताहरूको माझमा आउनु भएको छ। यसभित्र समावेश गरिएका केही संगीतहरू यहाँहरूले सुनिसक्नुभयो पक्कै पनि मन पराउनु हुनेछ भन्ने म पनि विश्वास लिन चाहन्छु र जाँदा जाँदै देशप्रेम प्रति समर्पित माटोप्रति समर्पित माटो जस्तै मुटुप्रति समर्पित एउटा संगीत यहाँहरूको माझमा सुनाउन चाहन्छौ। कल्पना फियाक गणेश पराजुली यशोदा पराजुली अनि झुमा लिम्बू विष्णुकारुङ देशु सुहाङ र झलक संग्रुला यसमा आवाज आज हाम्रा पाहुना सन्त कुमार आङदेमीले लेख्नु भएको र गणेश पराजुले संगीतबद्ध गर्नु भएको यही माटो र मुटुको गीत तपाईँका लागि छाडेर आजको श्रृंखलाबाट लक्ष्मण विष्ट र राम अभिराल बिदा हुन्छौं। तपाईँको बाँकी पल संगीतमय बनोस्। नमस्कार।
सुसाउँछन् बग्ने पानी हाम्रो जीताले सुसाउँछन् बग्ने पानी हाम्रो बनाउन सके देश हाम्रो साँच्चै बन्छ राम्रो देश हाम्रो सबै राम्रो नेपाली मन हाम्रो मित्रताले आपसमा मिली बस्नु राम्रो दे
बस्नु राम्रो देश हाम्रो